So yo, what's up guys, welcome back to the channel Fast Life. So यो जग्गालाई के पो भन्छ यो जग्गालाई भाइ? कितामको फाटकको अलिकति भित्रपट्टिको हो यो फरेस्ट एरिया. सो यहाँबाट चाहिँ स्टार्ट गर्दैछु भिडियो. इभिनिङ राइड है गाइज, चिल राइड. म र भाइ बस चिलिङ हल्का. डोमिनरको एक्जोस्ट सुन्नुहोस् ल, स्टक एक्जोस्ट क्या मजाको छ गाइज. सुन्नु भएको होला धेरैजनाले, नसुन्नेकोहरूको लागि चाहिँ सुनिहाल्नुहोस्. सो लेट्स गो. यसको क्लच अलिक टुप्पोमै छ हो. राम्रो बस है. इभिनिङ राइड गाइज, दामी भइरहेको छ दिन. आज दिन दामी थियो है यसो, तर दिउँसो चाहिँ निक्लिनु सकिनँ घामले गर्दा. सो त्यसै बेलुका इभिनिङ टाइममा चाहिँ यसो राइडमा निक्लेको. हेभी गरम हुन्छ नि त जोरथाङमा. इभिनिङ चाहिँ दामी छ गाइज. इभिनिङ चाहिँ ओफ. अनि या गाइज, दिस इज डोमिनर 400 है, बजाज डोमिनर 400. रङ साइड ओभरटेक हान्दिम, सरी. धुलो खानुभन्दा त अन्त हल्का होइन. जेड नम्बरहरू चाहिँ यस्तै हुन्छ नि त हो, उनीहरू ओभरटेक गर्नु खोज्छ. अब ब्याक गर्छ होला है. अम्बो सिट. उयो हेर्नुहोस् न गाइस. So let's roll guys. Oh, see, check the view guys. त्यसलाई के भन्छ त्यो क्रेन जस्तोलाई? बल्ल बस है. भाइजर लगाएको गरम भइदिने हो, त्यत्तिको गरम छ गाइज जोरथाङ चाहिँ. पल्सर अलिक यतैबाट आउन ल.
बाटो त यहाँ अलिक बिग्रेको छ नि ल इन्डिकेटर दिँदै रहेछ सरी सो गाइस इभिनिङ राइड चाहिँ मजा आउँछ है भाइबै अर्कै हुन्छ राइड गर्नु मजा आउँछ अर्कै फिल हुन्छ इभिनिङ पनि मिठो भइरहेको छ राम्रो बस्नु ल ल ल ल रोक न बरु रोक यसरी हाउडाको यिनीहरूले नगर्दा भएको यहाँबाट दामी जान्थ्यो नि लेट्स चेक द स्पिड डोमिनरको ओ भाइ मजा आयो तर पुरा बबल हुँदो रहेछ नि गाइस यो बाइक वेट त दामी छ त बाइकको भर्खर देखिस् बबल भएको बत्तेको हल्का अगाडिको चक्का प्रतीक यो डोमिनरको मात्रै त्यस्तो हो कि गाइस अरू डोमिनर ओनरहरूको पनि यस्तो हुन्छ कमेन्ट डाउन एन्ड दिस इज वेस्ट बेङ्गल सिङ्ला दामी छ गाइस यो जग्गा पनि है दामी छ परतिर हल्का ओ सी मजा आइदियो Wow man, such a beast. अब हल्का जाउँ न भ्यू देखाइदिँदै सो चेक द भ्यू वाउ अहिले अलिक परबाट देखाइदिनु पर्यो So guys, this is check the view. Just check the view. ऊ पर के पो छ प्रतीक त्यहाँ अस्ति हाम्रो मामाको बिहा भएको थियो नि दामी छ यो जग्गा हेर्नुहोस् न गाइस पहिला सानो भन्दा त्यही जग्गा हामीले अर्कै राखिदिन्थ्यो नि क्या चेक द भ्यू हामीलाई पो केही जस्तो लाग्दैन त भिडियोमा त्यहाँ कहाँ टाढोको लागि त प्रतीक यो जग्गा त फेरि अम्बो वाउ साँच्ची भनेको ल बेसी देखाउनु पनि हुँदैन गाइस So guys, I'll end the video here hola hai. So keep watching my channel. So see you in my next vlog guys.